नमस्ते, म चिरञ्जीवी गुरागाई म्याथ्स डक्टर एजुकेसनलमा स्वागत छ। आज मैले डेरिभेटिभ अन्तर्गतका क्वेसन फर्स्ट डेरिभेटिभको फर्स्ट पार्ट डिफ्रेन्सिएसनको फर्स्ट पार्टको क्वेसनहरू लिएर आएको छु। मैले अघिल्लो एक्सरसाइजमा डेरिभेटिभ के हो, डेरिभेटिभ र डिफ्रेन्सिएसनमा के फरक छ, त्यसमा डेरिभेटिभमा फर्स्ट प्रिन्सिपल अथवा डेफिनेसन भन्नाले के बुझिन्छ भन्ने च्याप्टरहरू पढाएँ र के म्यानेजमेन्टलाई चाहिने डेरिभेटिभ सम्बन्धी रुलहरू पनि पढाएँ। स्पेसली यो म्यानेजमेन्ट स्टुडेन्ट्सको लागि थियो भने अब अरू स्टुडेन्ट्सहरूले पनि यसबाट फाइदा त लिन अवश्य पनि सक्नुहुन्छ। सो यो डेरिभेटिभ भनेको साइन्सको स्टुडेन्टहरूको लागि पनि छ, तर मैले चाहिँ स्पेसली म्यानेजमेन्टलाई फोकस गरेर बनाएको छु। अब यहाँ डेरिभेटिभ के हो भन्ने कुरा एकचोटि अझै पनि भन्न चाहन्छु। डेरिभेटिभ अथवा डिफ्रेन्सिएसन भनेको चाहिँ के हो भन्दा डिफ्रेन्सिएसन इज द प्रोसेस अफ फाइन्डिङ डेरिभेटिभ अफ वाइ विथ रेस्पेक्ट टु याक्सको रेस्पेक्टमा भन्नुको अर्थ याक्समा भएको थोरै परिवर्तनले वाइमा हुने परिवर्तनको दर लाई नै हामी के भन्छौँ त डेरिभेटिभ भन्छौँ। र त्यो डेरिभेटिभ निकाल्ने जुन प्रोसेस छ, तरिका छ, त्यसलाई चाहिँ हामी के भन्छौँ डिफ्रेन्सिएसन भन्छौँ। मैले पहिलो भिडियोमा पनि भनेको छु डिफ्रेन्सिएसन र डेरिभेटिभ फरक पार्ट हो। डिफ्रेन्सिएसन एउटा प्रोसेस हो भने डेरिभेटिभ चाहिँ त्यसको के हो त रिजल्ट हो भनेर अघिल्लो उसमा कन्सेप्ट मैले भनिसकेको छु। आज मैले त्यो सम्बन्धी क्वेसनहरू लिएर आएको छु। यहाँ करिब 8वटा क्वेसन भए तापनि यहाँ 8वटा भन्दा धेरै क्वेसनहरू छन्। मैले एउटैमा 2-3 क्वेसनहरू राखेको छु। मैले फर्स्टमा फाइन्ड द डेरिभेटिभ अफ द फलोइङ फ्रम फर्स्ट प्रिन्सिपल अथवा बाई डेफिनेसन भनेर भन्न सक्छ। डेफिनेसन अथवा फर्स्ट प्रिन्सिपलबाट भन्यो भने म्यानेजमेन्टमा चाहिँ यो एउटा तोकेरै आउँछ, सधैँ प्राय गरी फर्स्ट प्रिन्सिपलबाटै गर्नु भनेर आएको हुन्छ। अब यसमा पहिला फर्स्ट प्रिन्सिपल भन्नाले के बुझिन्छ भन्दा dy बाई dx इक्वल टु लिमिट h टेन्स टु 0, यहाँ h टेन्स टु 0 अथवा डेल्टा x टेन्स टु 0 जे पनि लेख्न मिल्छ, f x प्लस h माइनस fx बाई h। यो नि के हो त डेफिनेसन अथवा फर्स्ट प्रिन्सिपल भन्नेको यही हो। अब यही अनुसार हामीले यो फर्स्ट, सेकेन्ड र थर्डको सल्युसन निकालौँ। अब क्वेसन नम्बर 1मा क्वेसन नम्बर 1 को सल्युसनमा 1 को फर्स्ट है, फर्स्टमा के भनेको छ भन्दा x स्क्वायर प्लस 2x छ भने हामीले सधैँ डेरिभेटिभको लागि के गर्नु पर्यो, एउटा फङ्सन लेट गर्नु पर्यो। किन भन्दा डेरिभेटिभ सधैँ फङ्सनको हुन्छ। त्यही भएर लेट के गर्नु पर्यो y इक्वल टु, अथवा यसलाई fx भन्दा पनि हुन्छ, यहाँ fx भन्नु भने सजिलो हुन्छ किनभने हाम्रो यहाँ f को फर्ममा लेखेको छ। त्यही भएर लेट fx इक्वल टु x स्क्वायर माइनस 2x। ठिक छ। अब यसको डेरिभेटिभ के गरी निकाल्ने भन्दा अब हाम्रो यो रुल अनुसार अब हाम्रो फर्स्ट प्रिन्सिपल भन्न साथै यहाँ के गर्नु पर्यो भन्दा लिमिट x टेन्स टु 0 अफ कसको भन्दा fx प्लस h माइनस fx बाई h। त्यसो भए fx प्लस h र fx यसले कति रिप्रेजेन्ट गर्छ त्यो निकालौँ। f(x प्लस h भन्न साथै के बुझिन्छ भन्दा यो x प्लस, यहाँ यदि f2 भएको भए यो 2 लाई लगेर यहाँ x को ठाउँमा राखिन्थ्यो नि हो। त्यस्तै गरी अब x प्लस h हुँदा पनि यो x र x को ठाउँमा चाहिँ कति राख्नु पर्यो भन्दा x प्लस h राख्नु पर्यो। तर यहाँ स्क्वायर छ, स्क्वायर माइनस 2x को ठाउँमा फेरि कति राख्नु पर्यो x प्लस h। अब कति हुन्छ x स्क्वायर प्लस 2x प्लस h स्क्वायर, यसलाई a प्लस b को होल स्क्वायर माइनस, अब यहाँ कति हुन्छ 2x माइनस 2h भयो। भनेपछि अब यसको सल्भ गर्ने हो भने कति आउँछ भन्दा यसको कति पनि आउँदैन, यति नै हुन्छ। अब हामीलाई अर्को के पनि निकाल्नु छ x प्लस h माइनस fx, एकैचोटि गर्दा नि हुन्छ। अब मैले यहाँ छुट्टा छुट्टै गरिदिएँ। अब fx प्लस h भनेको कति आइसक्यो, x स्क्वायर प्लस 2x प्लस h स्क्वायर माइनस 2x माइनस 2h आयो भने अब fx भनेको चाहिँ कति छ भन्दा x स्क्वायर माइनस 2x छ भने x स्क्वायर प्लस 2x हुन्छ। किन भन्दा यो माइनसले fx को भ्यालु कति छ यहाँ यति छ है। x प्लस h को भ्यालु यहाँ आयो, माइनसको माइनस, अनि fx को भ्यालु यति छ, माइनसले के हुन्छ साइन चेन्ज हुँदा यति भयो। अब यहाँ 2x सँग 2x क्यान्सल भयो, x स्क्वायर सँग x स्क्वायर क्यान्सल भयो भने अब कति बाँकी रह्यो त भन्दा यी 3टा टर्म बाँकी रह्यो। यी 3टा टर्ममा के कमन छ भन्दा h कमन छ। भनेपछि यहाँ 2x रह्यो र यसमा प्लस h रह्यो
अनि माइनस यसमा 2 रह्यो, यति भयो। अब हामीलाई चाहिँ अब हामीले के निकाल्न सक्छौँ भन्दा dy by dx, फाइन्ड द डिफरेन्स डेरिभेटिभ भनेको त सधैँ dy by dx हो। भनेपछि अब कति हुन्छ त dy by dx भन्न साथै dy by dx इक्वल टु के हुन्छ, लिमिट h टेन्स टु 0 अनि f x प्लस h माइनस f x बाई h हुन्छ। त्यसो भए अब के गरिदिउँ भन्दा लिमिट h टेन्स टु 0, अब यसको भ्यालु राख्दिउँ, यहाँ हामीले निकालिसकेको छ f x प्लस h माइनस f x भनेको कति छ भन्दा h टाइम्स 2x प्लस h माइनस 2 बाई h। अब h क्यान्सल गरिदिउँ, अब कति रह्यो त भन्दा लिमिट h टेन्स टु 0 2x प्लस h माइनस 2। अब त हामीले h को भ्यालु डाइरेक्ट राख्थ्यो भने त लिमिट डिफाइन हुन्छ, भनेपछि लिमिट एक्जिस्ट हुन्छ भनेपछि अब के गरिदिउँ भन्दा 2x, फेरि यो x को ठाउँमा राख्ने हैन, h टेन्स टु 0 भनेपछि h को ठाउँमा राख्ने, प्लस 0 माइनस 2 इक्वल टु 2x माइनस 2 चाहिँ हाम्रो के हुन्छ, डेरिभेटिभ हुन्छ। ठिक छ, यसैलाई हामी के भन्छौँ, यो मेथडलाई चाहिँ बाई फर्स्ट प्रिन्सिपल अथवा बाई डेफिनेसन भनेर भन्छौँ। यो फर्स्ट क्वेसन। सेकेन्डमा के छ भन्दा रुट एक्स छ। अब यसलाई पनि के गरिदिउँ, लेट गरिदिउँ, लेट एफ एक्स इक्वल टु रुट एक्स लेट गरिदिउँ। अब हामीले के निकाल्नु भन्दा एफ एक्स प्लस एच माइनस एफ एक्स, मैले अहिले एकैचोटि गर्ने। अब यो एकैचोटि गर्दा के हुन्छ भन्दा एक्स प्लस एच कहाँ राख्ने, रुटको ठाउँमा, भनेपछि रुट एक्स प्लस एच भयो, माइनस एक्स को ठाउँमा एक्स प्लस एच राख्दा यति भयो, माइनस एफ एक्स भनेको कति नै भयो, रुट एक्स भयो। ठिक छ, अब अब हामीले के गर्ने भन्दा dy बाई dx इक्वल टु के हुन्छ त भन्दा लिमिट h टेन्स टु 0 एफ एक्स प्लस h माइनस एफ एक्स बाई h। यो हाम्रो के हो त डेफिनेसन हो। अब यसमा के गरिदिउँ, भ्यालु राख्दिउँ, ल लिमिट यहाँबाट यता गयो h टेन्स टु 0। अब यहाँ के हुन्छ त भन्दा यसको भ्यालु कति आयो त भन्दा रुट एक्स प्लस h माइनस रुट एक्स बाई h। अब यहाँ यदि h हामीले डाइरेक्ट राख्ने हो भने के हुन्छ त भन्दा यो त अनडिफाइन्ड हुन्छ, लिमिट त एक्जिस्ट हुँदैन। भनेपछि अब हामीले के गर्नु पर्यो त, यो रुट साइन छ, त्यही भएर हामीले यसलाई के गर्नु पर्यो, रेसनलाइज गरेर यो अनडिफाइन्डलाई डिफाइन बनाउनु पर्यो। अब यसमा के हुन्छ, लिमिट h टेन्स टु 0, अब यसलाई के गरिदिने, रेसनलाइज गरिदिने, रुट एक्स प्लस h माइनस रुट एक्स बाई h सँग केले मल्टिप्लाई गरिदिने, अब रुट एक्स प्लस h प्लस रुट एक्स बाई रुट एक्स प्लस h प्लस रुट एक्स। के गरी हुन्छ, अब यो अनडिफाइन हुने टर्म तल 0 आउने टर्मलाई चाहिँ के गर्नु पर्यो, हटाउनु पर्यो। अब इक्वल टु के हुन्छ, लिमिट h टेन्स टु 0 h टेन्स टु 0। अब यसले मल्टिप्लाई गर्दा के भयो, यो a माइनस b, यो a प्लस b भयो, a माइनस b a प्लस b भनेपछि के भयो त भन्दा a स्क्वायर भनेपछि यसको रुट हट्यो, x प्लस h रह्यो, अनि माइनस b स्क्वायर भन्दा x भयो, बाई अब तल चाहिँ के रह्यो भन्दा h टाइम्स रुट x प्लस h प्लस रुट x भयो, यति भयो। अब यहाँ x क्यान्सल भयो, अब यहाँ कति बाँकी रह्यो भन्दा लिमिट h टेन्स टु 0, अब माथि h रह्यो, तल चाहिँ h टाइम्स रुट x प्लस h प्लस रुट x भयो। अब यो h पनि क्यान्सल भयो, भनेपछि अब लिमिट कति रह्यो त भन्दा h टेन्स टु 0, 1 माथि 1 रह्यो, बाई तल चाहिँ रुट x प्लस h प्लस रुट x रह्यो। अब चाहिँ यहाँ हेर्नुहोस् त, तपाईँले यदि h को ठाउँमा 0 राखिदिनु भयो भने पनि अब के छैन, अनडिफाइन छैन, डिफाइन हुन्छ। अब भ्यालु राख्दिउँ, कति हुन्छ भन्दा 1 को 1 भइगयो, अब रुट x प्लस h को ठाउँमा 0 प्लस रुट x भयो, इक्वल टु अब भ्यालु राखेपछि लिमिट लेख्न छोडिदिनु पर्छ। अब कति हुन्छ त, रुट x प्लस रुट x भयो, 1/2 रुट x, यो चाहिँ यसको के भयो त, एन्सर भयो। यसैलाई यही प्रोसेसलाई हामी के भन्छौँ त, डेरिभेटिभ फ्रम द फर्स्ट प्रिन्सिपल भनेर भन्छौँ। अर्को सोलुसनमा पनि के गरिदिउँ भन्दा लेट एफ एक्स इक्वल टु कति गरिदिउँ, 2x स्क्वायर प्लस 3x प्लस 1 गरिदिउँ। अब यसमा पहिला के निकालौँ भन्दा एफ एक्स प्लस एच माइनस एफ एक्स। अब यो चाहिँ अलि लेन्दी छ, मैले त्यही भएर छुट्टा छुट्टै गरेँ। एफ एक्स प्लस एच भन्न साथै यसलाई लगेर कहाँ राख्ने, एक्स को ठाउँमा राख्ने,
इक्वल टु 2 याक्सको ठाउँमा कति राख्ने याक्स प्लस एच को एच राख्ने तर स्क्वायर छ होल स्क्वायर प्लस 3 याक्सको ठाउँमा याक्स प्लस एच सबै याक्समा याक्स प्लस एच राख्ने प्लस 1 इक्वल टु अब कति हुने भयो भन्दा यो 2 2 भयो यो a प्लस b को होल स्क्वायर भनेको कति हुन्छ याक्स स्क्वायर प्लस 2 याक्स h प्लस h स्क्वायर भयो प्लस 3 ले मल्टिप्लाई गर्दा 3 याक्स प्लस 3h प्लस 1 भयो अब इक्वल टु कति हुने भयो त 2 याक्स स्क्वायर प्लस 4 याक्स h प्लस 2h स्क्वायर प्लस 3 याक्स प्लस 3h प्लस 1 ल अब यसमा कुनै पनि लाइक टर्म छैन यो कहीँ प्लस माइनस हुने ठाउँ छैन यसलाई ठिकै राखौँ अनि त्यस्तै गरी याक्स प्लस h माइनस एफएक्स निकाल्नु अब याक्स प्लस h त आइसक्यो कति आयो 2 याक्स स्क्वायर प्लस 4 याक्स h प्लस 2h स्क्वायर प्लस 3 याक्स प्लस 3h प्लस 1 माइनस अब याक्सको ठाउँमा कति छ यति छ अब यसलाई के गरिदिने माइनसले सबैको साइन चेन्ज गर्छ 2 याक्स स्क्वायर माइनस 3 याक्स प्लस माइनस 1 भनेपछि 1 1 पनि गयो 3 याक्ससँग 3 याक्स गयो 2 याक्स स्क्वायरसँग 2 याक्स स्क्वायर गयो भनेपछि कति बाँकी रह्यो भन्दा यहाँ एउटा दुईटा तीनटा टर्म रह्यो हो भनेपछि यसमा सबैमा h कमन आउँछ h मात्र h कमन आएपछि यहाँ कति भयो 4 याक्स प्लस 2h प्लस 3 यति आयो ठिक छ अब नाउ अब हामीलाई यति गरिसकेपछि त dy by dx इक्वल टु के हुन्छ लिमिट h टेन्ड्स टु 0 अनि x प्लस h माइनस fx बाई h इक्वल टु अब लिमिट h टेन्ड्स टु 0 अब यसको पुरै यो दुवैको भ्यालु हामीले कति निकालेको छ भन्दा h 4x प्लस 2h प्लस 3 निकालेको छ बाई h क्यान्सल भयो अब हामीले यहाँ h टेन्ड्स टु 0 हुँदा h को ठाउँमा 0 राख्दा लिमिट एक्जिस्ट छ भने अब भ्यालु राख्थ्यौँ 4x प्लस 2 इन्टु 0 प्लस 3 भनेपछि 4x प्लस 0 प्लस 3 इक्वल टु 4x प्लस 3 चाहिँ यसको के हुन्छ डेरिभेटिभ हुन्छ यसरी हामी के गर्न सक्छौँ डेरिभेटिभ निकाल्न सक्छौँ dy by dx को एन्सर यो हो ल अब फर्स्ट को हामीले फाइन्ड फ्रम द फर्स्ट प्रिन्सिपल को 18 फाइन्ड द डेरिभेटिभ अफ भनेको छ अब डेरिभेटिभ भनेको छ अब यसमा चाहिँ फर्स्ट प्रिन्सिपल भनेको छैन अब हामीले केबाट गर्नेछौँ रुलबाट गर्नेछौँ ल 2 को फर्स्टमा सल्युसन अब यसमा पनि फंक्सन लेट गरेको छैन अब हामीले के गर्नेछौँ फंक्सन लेट गर्नेछौँ अब यसमा चाहिँ fx लेख्नु भन्दा y लेख्न के हुन्छ सजिलो हुन्छ किनभने y नै के हो त फंक्सन हो लेट y इक्वल टु कति छ x क्यूब प्लस x स्क्वायर ल अब यसको डेरिभेटिभ निकाल्नु पर्यो अब यसमा दुईटा रुल हुन्छ यसमा पावर रुल पनि युज हुने भयो र अर्को हाम्रो के रुल युज हुने भयो बीचमा प्लस भएपछि प्लस रुल सम रुल पनि युज हुने भयो अब यति भएपछि अब dy by dx इक्वल टु हुन्छ के हुन्छ भन्दा dy को ठाउँमा कति भयो x क्यूब प्लस x स्क्वायर भयो बाई dx भयो अनि फेरि अब यसमा के हुन्छ अब यसलाई यो सममा छ त्यही भएर सममा भएपछि डिफरेन्ट छुट्टा छुट्टैको डेरिभेटिभ dx क्यूब बाई dx यसको डेरिभेटिभ प्लस dx स्क्वायर बाई dx यसको डेरिभेटिभ दुईटाको छुट्टा छुट्टै अब यसमा के रुल युज हुने भयो पावर रुल युज हुने भयो पावर रुल युज हुँदा के हुन्छ x बेस सेम छ है यहाँ x क्यूब विथ रेस्पेक्ट टु x यहाँ सधैँ याद गर्नुपर्ने माथि भेरिएबल जे छ तल पनि त्यही हुनुपर्छ यो पावर कसको हो x को हो भने तल पनि के हुनुपर्छ x नै हुनुपर्छ है याद गर्नुपर्ने कुरा अहिले यहाँ पछि पनि आउँछ तपाईले याद गर्नुस् यहाँ x छ भने यहाँ पनि x हुनु पर्यो यो पावर 3 कसको हो x को भनेपछि तल x हुनु पर्यो अब यहाँ के हुन्छ भन्दा अब यो 3 अगाडि आउँछ हो यो 3 अगाडि आएपछि 3 भयो अनि फेरि अब हाम्रो पावर रुल के हो भन्दा y इक्वल टु y इक्वल टु x को पावर n छ भने के हुन्छ त भन्दा dy by dx इक्वल टु यो n अगाडि आउँछ र पावरले चाहिँ के हुन्छ एक पावर चाहिँ एकले कम हुन्छ यो पावर रुल हो भनेपछि अब यहाँ के भयो त यो 3 अगाडि आयो बेस x को पावर चाहिँ कतिले कम हुन्छ भन्दा एकले कम हुँदा कति हुन्छ स्क्वायर मैले देखाइन यो 3 बाट 1 घटेको प्लस अब फेरि यहाँ पनि त्यही पावरै रुल यो 2 अगाडि आउने भयो अनि x को पावर कति भयो त एकले घट्दाखेरि x को पावर 1 हुने भयो यही नै के हुन्छ
एन्सर हुन्छ। ठिक छ ल, 2 कमनले पनि यहाँ एक्स कमनले पनि हुन्छ, ननिदान हुन्छ। यसमा नि लेट के गर्दिउँ, y इक्वल टु 1 प्लस एक्स प्लस एक्स स्क्वायर बाई एक्स। अब यसलाई हामीले डिभाइड रुल युज गर्न नि मिल्छ र यसलाई डिभाइडबाट हटाएर यसलाई छुट्टा छुट्टै सम रुल युज गर्न नि मिल्छ। और y इक्वल टु यसलाई 1 बाई एक्स, यसलाई एक्सले छुट्याइदिउँ अनि एक्स बाई एक्स भनेको 1 प्लस यो एक्स स्क्वायर बाई एक्स भनेको एक्स, यसलाई यसरी पनि गर्न सकिन्छ। अब यसलाई हामीले यो फ्र्याक्सन हटाइदिने हो भने के गर्न सकिन्छ, एक्स को पावर -1 प्लस 1 प्लस एक्स। ठिक छ, अब यति भइसकेपछि अब हामीले के गर्न पायौँ भन्दा नाउ dy बाई dx इक्वल टु के गर्न पाइयो भन्दा अब dy को ठाउँमा को लेख्न पाइयो, x पावर -1 प्लस 1 प्लस x बाई dx। यहाँ पनि x अब यो सममा छ, सममा भएपछि के हुन्छ dx को पावर -1 को पावर dx सरी बाई dx, यो यसको प्लस छुट्टै d1 को डेरिभेटिभ बाई x dx अनि प्लस d अब x को डेरिभेटिभ बाई dx। अब यहाँ के हुन्छ भन्दा यो पावर अगाडि आउँछ, -1 अगाडि आयो, सेम बेस रह्यो, पावर 1 ले माइनस हुँदा कति भयो -2 भयो। ठिक छ, -1 -1 ले -2 प्लस यो 1 कन्स्ट्यान्ट को डेरिभेटिभ सधैँ के हुन्छ 0, 1 भनेको कन्स्ट्यान्ट टर्म हो, कन्स्ट्यान्ट टर्म को डेरिभेटिभ 0 हुन्छ। प्लस x को डेरिभेटिभ सधैँ यहाँ पावर 1 छ नि यो 1 आउँछ, अब यसको पावर 1 ले घटेपछि 1 - 1 0, यसको पावर 0 भनेको 1 हुन्छ, यसको 1 हुन्छ इक्वल टु कति भयो त माइनस यसको पावर -2, यो -2 हटाउने हो भने के हुन्छ, यो -2 हटाउने हो भने तल x स्क्वायर हुन्छ प्लस 1 भनेपछि के भयो त 1 -1 बाई एक्स स्क्वायर। मैले यो माइनसलाई पछाडि लेखेँ, 1 लाई अगाडि लेखेँ, यसको एन्सर यति हुन्छ। ल यो चाहिँ के भयो, फ्र्याक्सन हामीले यसलाई फ्र्याक्सन हटाएर चाहिँ सम डिफरेन्स रुल युज गर्यौँ। यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ, डिभाइड मानेर। अब डिभाइड मान्ने हो भने यसलाई u यसलाई v मान्ने। अब डिभाइडको रुल के हो त, d u बाई v छ भने के हुन्छ, पहिला यो तलको v जस्ताको तस्तै र माथिको डेरिभेटिभ du बाई dx अनि माइनस अब फेरि माथि u जस्ताको तस्तै तलको डेरिभेटिभ dv बाई dx अपन v स्क्वायर हुन्छ। यो रुल अनुसार चाहिँ हामी के गर्न सक्छौँ, युज गर्न सक्छौँ। अब नाउ और अर्को यो नेक्स्ट मेथड है, एउटा मेथड त यो भइगयो, यति सेम एन्सर आउँछ। नाउ dy बाई dx इक्वल टु के हुन्छ भनेपछि अब यो uv को फर्मुला लगाउनु पर्यो भन्दा v भनेपछि x अगाडि आयो अनि त्यसपछि माथिको न्युमरेटरको डेरिभेटिभ d1 प्लस x स्क्वायर बाई dx माइनस अब तल u भनेपछि 1 प्लस x स्क्वायर इन्टु d कसको डेरिभेटिभ भन्दा तलको डिनोमिनेटरको डेरिभेटिभ d बाई dx बाई v स्क्वायर भनेपछि v भनेको तल डिनोमिनेटरको स्क्वायर भनेको x स्क्वायर। अब कति हुन्छ हेर्नु त, यो x भएको यसको डेरिभेटिभ कति हुन्छ 1 को डेरिभेटिभ 0 प्लस x को डेरिभेटिभ 1 प्लस x स्क्वायर को डेरिभेटिभ अब तपाईले निकाल्न सक्ने भइसक्नुभयो, -1 प्लस x स्क्वायर यो छँदैछ, x को डेरिभेटिभ कति हुन्छ 1 बाई x स्क्वायर भयो। अब यसलाई ब्र्याकेट खोल्दिउँ, x1 जा x प्लस 2x स्क्वायर माइनस अब यो ब्र्याकेट खोल्दिउँ -1 माइनस x स्क्वायर बाई x स्क्वायर। अब यो के हुने भयो त भन्दा यो x र x क्यान्सल हुने भयो, 2x स्क्वायर माइनस x स्क्वायर भनेको x स्क्वायर भयो, -1 बाई x स्क्वायर भयो। अब यसलाई अब सेपरेट गरिदिने हो भने x स्क्वायर बाई x स्क्वायर -1 बाई x स्क्वायर भनेपछि यो x स्क्वायर बाई x स्क्वायर भनेको 1 -1 बाई x स्क्वायर। यो नै अघि हाम्रो यसको एन्सर अघि पनि यति नै थियो। नभए यसलाई अझै उ गर्ने भने यतिकै छोडे पनि यसलाई यसरी पनि गर्न सकिन्छ, x स्क्वायर -1 बाई x स्क्वायर। यदि एलसिएम लिने हो भने यति एन्सर हुन्छ, अथवा यहाँ नै गर्ने हो भने एउटै एन्सर हुन्छ भनेर मात्रै देखाएको, यतिकै छोड्दै पनि हुन्छ, यति नै यसको एन्सर।
यसमा छोड्दै पनि हुन्छ, यसरी एलसिएम लिएर राख्दै पनि हुन्छ। ठिक छ ल, यो डिभाइड रुलबाट पनि गर्न मिल्ने हो र यसलाई डिभाइडबाट हटाएर नर्मल फर्म बनाएर सम डिफरेन्स रुलबाट पनि मिल्ने हो। लेट y इक्वल टु e पावर x प्लस log x। अब यहाँ हाम्रो एक्सपोनेन्शियल डेरिभेटिभ अफ एक्सपोनेन्शियल फङ्सन पनि आयो, डेरिभेटिभ अफ लग पनि आयो। अब दुईटैको हामीले एकैचोटि गर्दैछौँ। अब वी हेभ dy बाई dx इक्वल टु के हुन्छ भन्दा, अब यो त के हुन्छ, dy को ठाउँमा के लेख्न सक्यो, ex प्लस log x। कोही बेला यो log x लाई के पनि लेखेको हुन्छ, ln x पनि लेखेको हुन्छ। ln x भनेर भन्नु र log x भन्नु के हो त, एउटै हो है। अब यति भइसकेपछि बाई dx, अब हामीले के गर्नु पर्यो, यहाँ सम डिफरेन्स फर्मुला युज गर्नु पर्यो। सम फर्मुला भनेपछि dex बाई dx प्लस d log x बाई dx। ठिक छ ल, अब यहाँ हेर्नुहोस् त, ex को डेरिभेटिभ के नि हुन्छ, ex हुन्छ र log x को डेरिभेटिभ कति हुन्छ त, 1/x हुन्छ। यो नि हाम्रो के हो त, आन्सर। ठिक छ, ex को डेरिभेटिभ सधैँ कति नै हुन्छ, ex हुन्छ र log x को डेरिभेटिभ 1/x हुन्छ। यो जुन हामीले पढिसकेका छौँ। ल 3 मा के भनेको छ, फाइन्ड द डिफरेन्शियल कोएफिसिएन्ट भनेको अफ भनेको डिफरेन्शियल कोएफिसिएन्ट भनेको डेरिभेटिभ है। अब यहाँ चाहिँ के दिएको छ भन्दा प्रोडक्ट फर्ममा दिएको छ। अब यो यसमा के रुल युज गर्नु पर्यो, प्रोडक्ट रुल युज गर्नु पर्यो। अनि के गरौँ, लेट y इक्वल टु, सधैँ यो फर्स्ट प्रिन्सिपलमा चाहिँ fx लेट गर्यो भने, किन भन्दा फर्मुला fx को फर्ममा हुन्छ, अरूमा y लेट गर्दा हुन्छ। y को किन भन्दा y भन्नु नि फङ्सन हो है। अब अर्को छ 3 को फर्स्टमा y इक्वल टु कति हुन्छ भन्दा x स्क्वायर प्लस 5x इन्टु 3x स्क्वायर माइनस 2, 3x स्क्वायर माइनस 2। हुन त यसलाई मल्टिप्लाई गरेर एउटा नर्मल फर्म बनाएर त्यसमा सम डिफरेन्सको रुल युज गर्दा पनि हुन्छ, तर अब यहाँ खास चाहिँ यो मल्टिप्लाई फर्ममा भएपछि प्रोडक्ट रुल युज गर भनेर दिएको हो यो। अब dy बाई नाउ dy बाई dx इक्वल टु के हुन्छ भन्दा, यसलाई u यसलाई v मान्नु पर्यो। अब हाम्रो के हुन्छ फर्मुला, d पहिला u जस्ताको पहिलो जस्ताको तस्तै x स्क्वायर प्लस 5x जस्ताको तस्तै सेकेन्डको डेरिभेटिभ d 3x स्क्वायर माइनस 2 बाई dx प्लस हुन्छ फेरि सेकेन्ड जस्ताको तस्तै र फर्स्टको डेरिभेटिभ d x स्क्वायर प्लस 5x बाई dx हुन्छ। ठिक छ, यो हाम्रो के हो त, मैले हिजो प्रोडक्ट रुल पढाइसकेको छु। प्रोडक्टमा के हुन्छ, यो u भयो नि यो v हो, u जस्ताको जस्तै v को डेरिभेटिभ प्लस v जस्ताको जस्तै u को डेरिभेटिभ। अब इक्वल टु के हुन्छ भन्दा x स्क्वायर प्लस 5x यो जस्ताको जस्तै भयो। अब यसको डेरिभेटिभ अब हामीले सबै रुल पढिसकेका छौँ। जस्तो यो 2 योसँग मल्टिप्लाई हुन्छ, कति हुन्छ, यसको 6x हुने भयो माइनस, अब यो कन्स्ट्यान्टको डेरिभेटिभ कति हुन्छ, 0 हुन्छ। यो 3 यदि कन्स्ट्यान्ट टर्म कोएफिसिएन्ट बनेर आयो भने त्यो अगाडि आउँछ, अनि यसको 2x स्क्वायरको के हुन्छ, 2x हुन्छ गर्दा 2 र यो सधैँ पावर र अगाडिको कोएफिसिएन्ट मल्टिप्लाई हुन्छ अन्तमा। त्यही भएर 3 2 जा 6 अनि x चाहिँ अब के भयो त, पावर एकले गर्दा 1 मात्रै भयो, 1 लेखेन। यो कन्स्ट्यान्टको डेरिभेटिभ कति हुन्छ, 0 हुन्छ। प्लस 3x स्क्वायर माइनस 2 यो छँदैछ, ब्र्याकेट राखौँ, ब्र्याकेट राखेन भने मिस्टेक हुन्छ। इन्टु अब फेरि x स्क्वायरको डेरिभेटिभ कति हुन्छ, 2x हुन्छ भने 5x को डेरिभेटिभ कति हुन्छ, 5 हुन्छ। यो 5 को 5 गएको, x को डेरिभेटिभ 1 हुन्छ, किन भन्दा पावर 1 छ। इक्वल टु अब कति हुन्छ त, यसले मल्टिप्लाई गरिदिउँ 6x क्युब प्लस 30x स्क्वायर, 6x क्युब प्लस 30x स्क्वायर प्लस, अब यी दुईटा पनि मल्टिप्लाई गरिदिउँ, कति हुन्छ भन्दा 3x स्क्वायरले यसलाई मल्टिप्लाई गर्दा यहाँ प्लस छ, त्यही भएर ब्र्याकेट नराख्दा नि हुन्छ। 3x 3 2 जा 6x क्युब 6x क्युब यसलाई गर्दा प्लस 15x स्क्वायर माइनस 4x
माइनस 10 5 टू 10 ल यति भयो। अब यसको कति हुन्छ 6x को 12x क्यूब अब यो भनेको 45x स्क्वायर माइनस 4x माइनस 10 यसको के हुन्छ सेकेन्डको हेरौँ। यहाँ के छ भन्दा सेकेन्डमा लेट y इक्वल टू x क्यूब इन्टु 1 प्लस log x। यो पनि मल्टिप्लाईमा छ। यो 1 प्लस log x एउटा टर्म हो भने x क्यूब अर्को एउटा टर्म हो। यो पनि के हो त प्रोडक्ट रुल। भनेपछि अब dy बाई dx इक्वल टू के हुन्छ फर्स्ट जस्ताको तस्तै रहन्छ सेकेन्डको डेरिभेटिभ 1 प्लस log x प्लस फेरि सेकेन्ड जस्ताको तस्तै यो दुईटा टर्म भएपछि ब्र्याकेट राख्नुस् र लग हैन डेरिभेटिभ x क्यूब बाई dx यो हाम्रो के हो त डेरिभेटिभको रुल हो। अब इक्वल टू x क्यूब जस्ताको तस्तै अब यसको डेरिभेटिभ कति हुन्छ 1 को 0 भइगयो प्लस log x को डेरिभेटिभ 1 बाई x भयो प्लस 1 प्लस log x जस्ताको तस्तै x क्यूब को डेरिभेटिभ के हुन्छ 3x स्क्वायर हुन्छ। यो 3 अगाडि आउँछ पावर 1 ले घट्छ। भनेपछि अब यो 0 भइगयो। अब x क्यूब इन्टु 1 बाई x यस्तो भयो प्लस 1 प्लस log x इन्टु 3x स्क्वायर ल x स्क्वायर भयो x स्क्वायर प्लस कति हुने भयो 3x स्क्वायर 1 प्लस log x। अब यसमा मल्टिप्लाई गर्दै पनि हुन्छ नभए यतिकै राख्दा पनि हुन्छ। नभए यसमा के गरिदिउँ x स्क्वायर कमन लिदिउँ कति रहने भयो यहाँ 1 प्लस 3 र यता कति रह्यो 1 प्लस log x रह्यो। अब यसलाई अझै एक्सपान्ड गरिदिने हो भने 1 प्लस 3 log x भयो x स्क्वायर 1 प्लस 3 ले कति हुने भयो 4 प्लस 3 log x। यसलाई यसरी पनि हामीले के गर्न सक्छौँ एन्सर गर्न। फर्स्टमा सोलुसनमा लेट y इक्वल टू x स्क्वायर प्लस 2 बाई x माइनस 3। अब यहाँ हेर्नुहोस् त यो चाहिँ के दिएको छ भन्दा फोमा चाहिँ डिभाइड फर्ममा दिएको छ। डिभाइड फर्ममा छ भने हामीले के गर्न सक्छौँ जस्तो अघि हामीले यहाँ पनि डिभाइड फर्ममा थियो नि यसलाई मैले दुई तरिकाले गर्न मिल्छ भनेको थिएँ। अब यसमा चाहिँ छुट्याउन मिल्थ्यो जस्तो 1 बाई x बाई x यसलाई x ले सबैलाई डिभाइड गरिदियो भने के भन्थ्यो नर्मल फर्म भन्थ्यो। तर यहाँ चाहिँ नर्मल फर्म बन्दैन। त्यही भएर के गर्नु पर्यो भन्दा यसलाई चाहिँ डिभिजन रुलै युज गर्नु पर्यो। अब यति भएपछि अब dy बाई dx नाउ यो यसलाई के मान्नु पर्यो भन्दा अब यो u हो यो b हो। अब के हुन्छ dy बाई dx इक्वल टू फर्मुला एकचोटि लेख्ने du बाई यस्तो dx भयो भने के गर्नु पर्यो भन्दा d पहिला v जस्ताको तस्तै अनि du बाई dx अनि माइनस डिभाइडमा चाहिँ माइनस आउँछ अनि फेरि u जस्ताको तस्तै dv बाई dx बाई v स्क्वायर भन्ने फर्मुला हुन्छ। अब यो अनुसार यसमा राखौँ त पहिला v भनेपछि तलको x माइनस 3 जस्ताको जस्तै माथिको डेरिभेटिभ x स्क्वायर प्लस 2 बाई dx भयो। अनि त्यस्तै गरी प्लस माइनस अब u भनेको माथिको जस्ताको तस्तै ब्र्याकेट राखौँ माइनसमा अनि सेकेन्ड तलको डेरिभेटिभ v को डेरिभेटिभ भनेपछि dx माइनस 3 बाई dx अपन v स्क्वायर भनेको को हो त भन्दा x माइनस 3 को स्क्वायर। अब यसमा कति हुन्छ भन्दा x माइनस 3 जस्ताको तस्तै यसको डेरिभेटिभ के हुन्छ 2x हुन्छ x स्क्वायर को डेरिभेटिभ 2x यसको डेरिभेटिभ 2 भनेको कन्स्टेन्टको डेरिभेटिभ 0 त्यो लेखिरहनु परेन। अब x स्क्वायर प्लस 2 यो जस्ताको तस्तै अब यसमा x को डेरिभेटिभ 1 अनि 3 को डेरिभेटिभ 0 किन भन्दा कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ बाई x माइनस 3 को होल स्क्वायर। अब यसलाई मल्टिप्लाई गरिदिउँ कति हुन्छ 2x स्क्वायर माइनस 6x यसले मल्टिप्लाई गर्दा
माइनस एक्स स्क्वायर माइनस 2 बाई एक्स माइनस 3 को होल स्क्वायर। अब यहाँ के हुन्छ 2x स्क्वायर माइनस एक्स स्क्वायर अब माइनस 6x माइनस 2 बाई एक्स माइनस 3 को होल स्क्वायर। अब यसको एन्सर यति हुन्छ, किन भन्दा यसलाई अब फ्याक्टराइज गरेर तल काटिन्छ कि भन्नलाई पनि फ्याक्टराइज गरेर 6 निकाल्न सकिँदैन। यसको एन्सर यति नै हुन्छ। अब दोस्रो सेकेन्डको पनि त्यही नै हो। लेट के गरिदिने y इक्वल टु एक्स स्क्वायर प्लस 3x प्लस 1 बाई एक्स स्क्वायर माइनस एक्स प्लस 1। अब यो के भयो, माथिको u भयो भने तल b भयो, u बाई b को फर्ममा भयो भनेपछि अब म फर्मुला लेखिन, डाइरेक्ट गरिदिएँ dy बाई dx इक्वल टु, तपाईँहरूले गर्दा चाहिँ फर्मुला लेखेर गर्नुभयो भने सबैभन्दा राम्रो हुन्छ, नभए म पनि लेखिदिन्छु ल भइगयो। अब पहिला के हुन्छ, तलको जस्ताको तस्तै du बाई dx माइनस u जस्ताको तस्तै dv बाई dx बाई v स्क्वायर हुन्छ। अब के गर्नु भन्दा v भनेको को, यो एक्स स्क्वायर माइनस एक्स प्लस 1 यो जस्ताको तस्तै। अब कसको डेरिभेटिभ, dx स्क्वायर प्लस 3x प्लस 1 को डेरिभेटिभ माइनस फेरि माथिको जस्ता तस्तै एक्स स्क्वायर प्लस 3x प्लस 1 जस्ताको तस्तै फेरि कसको डेरिभेटिभ भन्दा v को d एक्स स्क्वायर माइनस एक्स प्लस 1 को डेरिभेटिभ बाई तल v को स्क्वायर भनेको एक्स प्लस 1 को स्क्वायर। ल अब इक्वल टु यहाँ कति हुन्छ त भन्दा यो जस्ताको तस्तै एक्स स्क्वायर माइनस एक्स प्लस 1 जस्ताको तस्तै। अब यसको माथिको डेरिभेटिभ कति हुन्छ भन्दा एक्स स्क्वायरको डेरिभेटिभ 2x प्लस 3 को 3 हुन्छ, एक्सको डेरिभेटिभ 1 अनि 1 को डेरिभेटिभ कन्स्ट्यान्ट यति नै रह्यो, माइनस एक्स स्क्वायर प्लस 3x प्लस 1 यो जस्ताको तस्तै माइनस छ, त्यही भएर अहिले साइन चेन्ज हुन सक्छ, याद गर्नुस्। अनि यसको डेरिभेटिभ कति हुन्छ भन्दा एक्स स्क्वायरको 2x माइनस एक्स को 1 र अर्कोको छैन 1 को डेरिभेटिभ, यो कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ भनेपछि एक्स स्क्वायर माइनस एक्स प्लस 1 को होल स्क्वायर। ल अब यसलाई के गरिदिउँ भन्दा सिम्प्लिफाई गरिदिउँ। सिम्प्लिफाई गर्दा कति रहन्छ भन्दा एक्स स्क्वायर इन्टु 2x यसले गरिदिउँ है, यसले तिनटालाई गर्दा 2x क्युब माइनस 2x स्क्वायर प्लस 2x यसको भयो, अनि 3 ले गर्दा प्लस 3x स्क्वायर माइनस 3x प्लस 3 भयो। अब यसको यतापट्टि सक्यो। अब यतापट्टि के हुन्छ, ब्र्याकेट राखौँ 2x क्युब प्लस 6x प्लस 6x स्क्वायर प्लस 2x माइनस 1 ले गर्दा एक्स स्क्वायर माइनस 3x माइनस 1 बाई एक्स स्क्वायर माइनस एक्स प्लस 1 को होल स्क्वायर। अब के हुन्छ 2x क्यूब, अब योबाट यो गयो प्लस एक्स स्क्वायर 2x माइनस एक्स प्लस 3 यता रह्यो, माइनस यता के बाँकी रह्यो भन्दा 2x क्यूब अनि यो भनेपछि प्लस 5x स्क्वायर माइनस एक्स माइनस 1 बाई एक्स स्क्वायर माइनस एक्स प्लस 1 होल स्क्वायर। अब ब्रैकेट खोल दूँ 2x क्यूब प्लस एक्स स्क्वायर माइनस एक्स प्लस 3 भयो माइनस 2x क्यूब माइनस 5x स्क्वायर प्लस एक्स माइनस प्लस 1 बाई एक्स स्क्वायर माइनस एक्स प्लस 1 होल स्क्वायर। अब 2x क्यूब सँग 2x क्यूब गयो, एक्स सँग एक्स गयो भनेपछि कति बाँकी रह्यो भन्दा एक्स स्क्वायर भनेपछि 3 प्लस 1 ले 4, 3 र 1 ले 4 अनि माइनस 5 माइनस 4x स्क्वायर बाई एक्स स्क्वायर माइनस एक्स प्लस 1 को होल स्क्वायर। यसमा 4 कमन लियो भने 1 माइनस एक्स स्क्वायर बाई एक्स स्क्वायर माइनस एक्स प्लस 1 को होल स्क्वायर, यो नै यसको के हुन्छ एन्सर हुन्छ। 5 हेरौँ त, फाइन्ड dy बाई dx अफ द फलोइङ भनेको छ
यहाँ यसमा अलिकति अब यो चाहिँ चेन रुल युज गर्नुपर्ने छ 5 मा लेट 5 को लेट गरिरहनु परेन तिनी y दिएको छ 5 को सल्युसनमा I को सल्युसनमा गिभनमा y इक्वल टु के छ 3x स्क्वायर प्लस 4 को होल पावर 5 छ। जस्तो यसमा चाहिँ पावर रुल याद गर्नुपर्ने जस्तो y इक्वल टु x पावर 5 हुन्थ्यो भने यसमा के लेखिन्थ्यो 5 x पावर 4 हुन्थ्यो, तर यहाँ चाहिँ यो यतिको पावर 5 छ। अब यसलाई पावर मान्ने हो भने त बेस त को हुनु पर्यो यो, जस्तो यसलाई पावर मान्दा बेस x हुँदाखेरि हाम्रो dy/dx हुन्थ्यो, किन भन्दा यो बेस x थियो भने तल पनि के थियो x थियो, तर अब यहाँ के छैन बेस x छैन, याद गर्नुपर्ने है तपाईहरुले। अब यहाँ y इक्वल टु यति भएपछि अब डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x गर्ने हो भने dy/dx इक्वल टु के हुन्छ dy को ठाउँमा कति आयो त 3x स्क्वायर प्लस 4 को पावर 5/dx भयो। अब तर यहाँ के हुनु पर्यो भन्दा मैले तपाईलाई भनेको थिएँ y इक्वल टु x पावर n छ भने dy/dx इक्वल टु के हुन्छ भन्दा यो n अगाडि आउँछ र जस्तो एकचोटी लेखौं dx पावर n/dx। यहाँ x बेस हुँदा यहाँ x थियो, तर यहाँ के छैन बेस x छैन। यहाँ चाहिँ के छ भन्दा यो पावरलाई n मान्ने हो भने त बेस त यति भयो, यहाँ बेस जे छ तल पनि त्यही विथ रेस्पेक्ट टु त्यही हुनु पर्थ्यो x हुनु पर्थ्यो भने अब यहाँ त्यस्तो छैन, त्यही भएर यसलाई के गर्दियौ भन्दा बेस सेम बनाइदियौ 3x स्क्वायर प्लस 4 को पावर 5/d 3x स्क्वायर प्लस 4 गर्न सक्छौं, किन भन्दा हामीले यहाँ माथि जे थियो तल त्यही हुनु पर्थ्यो। यहाँ x हुँदा तल x छ भने यहाँ पावर बेस के छ 3x स्क्वायर प्लस 4 छ भने यहाँ पनि तल के हुनु पर्यो विथ रेस्पेक्ट टु 3x स्क्वायर प्लस 4 हुनु पर्यो, तर यो त हामीले त्यतिकै राख्नु यस्तो टर्म त छैन, त्यही भएर यो यसलाई हामीले d 3x स्क्वायर प्लस 4 गरिदियो भने आखिर यो र क्यान्सल भयो अनि फेरि यो dx यसलाई चेन रुल भन्छ। जस्तो यहाँ हेर्नुस् है त मैले भन्न खोजेको के भन्दा y इक्वल टु x पावर n, यदि पावर रुल अब यसको एन्सर के हो भन्दा n x को पावर n - 1 भनेपछि यो n अगाडि आउनलाई अनि यो पावर रुल यो रुल युज हुनलाई त यहाँ बेस x हुँदा तल पनि के थियो x थियो भने यहाँ 3x स्क्वायर प्लस 4 हुँदा त यहाँ पनि 3x स्क्वायर प्लस 4 हुनु पर्यो, अनि बल्ल अब यसलाई x सम्झिने हो भने पावर रुल युज गर्न पाइयो। अब यहाँ हेर्नुस् है त अब यहाँ पावर यो कता आउने भयो 5 अगाडि आउने भयो अनि बेस सेम रहने भयो 3x स्क्वायर प्लस 4 रहने भयो अनि पावर चाहिँ एकले घट्ने भयो भन्दा 5 - 1 भनेको 4 हुने भयो पावर, किन भन्दा विथ रेस्पेक्ट टु सेम भेरिएबल। यसलाई भेरिएबल मानेपछि यसलाई बेस मानेपछि तल पनि के हुनु पर्यो सेम हुनु पर्यो भनेपछि अब बल्ल पावर रुल युज भयो। अब यो टर्मको डेरिभेटिभ कति हुन्छ त भन्दा अब यसको डेरिभेटिभ लिँदा कति हुन्छ भन्दा यो 3 2 जा 6 भयो अनि यो x 6 3 2 जा 6 अनि x गएको पावर एकले घट्दा 1 लेखिरहनु परेन अनि प्लस 4 को डेरिभेटिभ कति हुन्छ 0 अनि 5 3x स्क्वायर प्लस 4 को पावर 4 इन्टु 6x भयो। अब कति हुन्छ त 6 5 जा 30x 3x स्क्वायर प्लस 4 को पावर 4 यसरी हामी के गर्न सक्छौं डेरिभेटिभ निकाल्न सक्छौं। यसलाई हामी के भन्छौं चेन रुल भन्छौं। सधैँ याद गर्नुपर्ने यो पावर रुल लगाउनलाई यतिलाई बेस मान्दाखेरि विथ रेस्पेक्ट टु दैट बेस हुनुपर्छ, याद गर्नुपर्ने। किन भन्दा हाम्रो फर्मुलामा dxn छ भने बाइ dx हुन्छ नि, यहाँ x सेम बेस हुँदाखेरि यहाँ चाहिँ सेम बेस छैन, त्यही भएर सेम बेस बनाउन यो थप्यो भने जति थप्यो तल डिनोमिनेटरमा राख्यो त्यतिले मल्टिप्लाई गर्यो भने यो क्यान्सल भयो, आखिर यो बाइ यो नि रह्यो फेरि सेम रह्यो, यसरी गर्ने है त। अब त्यहाँ के दिएको छ भन्दा गिवन सोलुसन है, गिवनमा चाहिँ y इक्वल टु कति दिएको छ भन्दा log 2x प्लस e2x हेर्नुस् है त। अब log x को डेरिभेटिभ 1/x हुन्छ, log यति dx गर्यो भने 1/x हुन्छ भने d log x by dx को डेरिभेटिभ 1/x हुन्छ।
अब यहाँ याद गर्नुपर्ने तपाईँको यहाँ याक्स हुँदा यहाँ के थियो याक्स थियो त्यही हुँदा चाहिँ 1/x आउँथ्यो 1/x हुनलाई के हुनुपर्छ यहाँ पनि log x हुनुपर्छ तल पनि x हुनुपर्छ अनि त्यस्तै गरी सरी यो एउटै भएछ डेरिभेटिभ ex को ex/dx इक्वल टु ex हुनु पर्यो यहाँ माथि x हुँदा पावर x हुँदा यहाँ पनि तल के हुनु पर्थ्यो x हुनु पर्थ्यो तर यहाँ 2x आयो भने यहाँ x पर्छ त भएन यहाँ पनि कति हुनुपर्छ 2x हुनुपर्छ जस्तै log 2x छ भने तल पनि यहाँ के हुनुपर्छ log 2x हुनुपर्छ याद गर्नुपर्ने कुरा है अब यति भइसकेपछि अब हामीले पनि के गर्नु पर्यो भन्दा dy/dx इक्वल टु के हुन्छ भन्दा d अब यसको के गर्नु पर्यो log 2x प्लस e2x/dx dy/dx इक्वल टु अब यसलाई के गर्नु यो प्लस छ त्यही भएर सेपरेट गरिदिउँ d log 2x/dx प्लस d e2x/dx अब यहाँ हेर्नुस् त हाम्रो त फर्मुलामा के थियो अझै एकचोटि हेर्नुस् हाम्रो फर्मुलामा के थियो भन्दा d log x/dx त्यो भने 1/x d e⁻x/dx थियो भने ex हुन्थ्यो यो हाम्रो के हो त log र एक्सपोनेन्शियल को के थियो रुल थियो अब यहाँ हेर्नुस् त यहाँ x हुँदा यहाँ पनि कति हुनु पर्थ्यो x यहाँ x हुँदा यहाँ पनि तल कति हुनु पर्थ्यो x अनि मात्रै 1/x र e⁻x हुन्थ्यो अब यहाँ त त्यस्तो छैन अब यहाँ अहिले जस्तो चेन रुल युज गर्ने d log 2x/d2x गरिदिने यहाँ 2x हुँदा यहाँ पनि के गरिदिने 2x नै गरिदिने ठीक छ तर यो त हामीले त्यतिकै थप्यौं त्यही भएर d2x/dx आखिर यो क्यान्सल भयो यही नै बाँकी रह्यो प्लस अब फेरि यहाँ पनि हेर्नुस् d e2x छ भने तल dx भएर भएन 2x नै हुनु पर्यो d2x हुनु पर्यो यहाँ पावरमा जे छ यहाँ पनि त्यही हुन्थ्यो भने अब यहाँ पावरमा 2x छ भने यहाँ पनि 2x हाल्नु पर्यो तर यहाँ छैन यहाँ त dx छ त्यही भएर यसको ठाउँमा यहाँ के गरिदिउँ d2x/dx गरिदिउँ यसलाई माथि अनि यो dx तलको तल अब यहाँ के हुने भयो भन्दा बल्ल अब हाम्रो यो फर्मुलामा गयो यहाँ log x हुँदा 1/x हुन्थ्यो भने यहाँ x हुँदा 1/x हुन्थ्यो भने यहाँ 2x हुँदा 1/2x भयो log 2x/d log 2x/d2x हुँदा 1/2x भयो इन्टु अब 2x को डेरिभेटिभ कति हुन्छ 2 हुन्छ प्लस फेरि अब यहाँ हेर्नुस् ex/x हुँदा ex हुन्थ्यो भने 2x भएपछि के हुन्छ e2x सेम रहने भयो इन्टु यो 2x को डेरिभेटिभ कति हुने भयो फेरि 2 हुने भयो यहाँ 2 क्यान्सल भयो 1/x भयो प्लस अब यहाँ चाहिँ के हुने भयो त 2 अगाडि आयो e⁻2x रह्यो यो चाहिँ के हुन्छ एन्सर ल त्यसलाई सल्युसनमा के गर्दियौं लेट गर्दिहाल्यौं लेट y इक्वल टु 1/√x प्लस a माइनस √x माइनस b अब यसलाई के गर्दियौं त भन्दा पहिला यो तलको यो फ्र्याक्सनबाट यो के गर्दियौं रुट हटाइदियौं यसको लागि इक्वल टु 1/x प्लस a माइनस √x माइनस b अहिले पछि गर्दा नि हुन्छ हुन त तर पहिले गरिदिएर डेरिभेटिभ लियो भने सजिलो हुन्छ है √x प्लस a प्लस √x माइनस b अपन √x प्लस a प्लस √x माइनस b ल यति भएपछि कति हुने भयो त √x प्लस a प्लस √x माइनस b माथि तल चाहिँ यो कति हुने भयो x प्लस a माइनस x प्लस b हुने भयो x क्यान्सल भयो अब यहाँ कति बाँकी a प्लस b भनेपछि √x प्लस a प्लस √x माइनस b अपन यहाँ कति हुने भयो त भन्दा a प्लस b हुने अब यहाँ हेर्नु त यहाँ x पनि छ यहाँ ab छ भने ab लाई हामी के मानिन्छ कन्स्टेन्ट मानिन्छ भने x के हो त भेरिएबल हो अब हाम्रो यो रुटमा फर्मुला छैन त्यही भएर यो रुट हटाउने हो भने के हुन्छ x प्लस a को पावर 1/2 प्लस x माइनस b को पावर पनि 1/2 अपन यसलाई यस्तै लेख्न मिल्छ 1/a प्लस b 1/a प्लस b ल यो a प्लस b तल हो यसलाई अगाडि राख्छौं अब यति भइसकेपछि यसलाई यहाँ ब्र्याकेट युज ल अब
अब y इक्वल टु यति भयो। अब नाउ dy by dx इक्वल टु dy को ठाउँमा कति लेख्न पाइयो भन्दा अब यो कन्स्ट्यान्ट त सधैँ अगाडि आउँछ 1/a + b। अब म सिधै लेख्ने फर्मुला कन्स्ट्यान्ट टर्म सधैँ के आउँछ अगाडि आउँछ। अब हामीले d कतिको त भन्दा x + a को पावर 1/2 प्लस x - b को पावर 1/2 यति बाइ के गर्नु पर्यो dx गर्नु पर्यो इक्वल टु 1/a + b यो यतिकै भयो। अब यहाँ x यसको छुट्टा छुट्टै हुने हो। अब यसको डेरिभेटिभ प्लस यसको डेरिभेटिभ भनेपछि यसको डेरिभेटिभ कति हुने भयो x यो 1/2 अगाडि आउँछ र x + a को पावर एक्लै घट्दा कति हुन्छ -1/2 भयो हो। प्लस फेरि यो 1/2 अगाडि आउँछ यसको पावर एक्लै घट्छ x - b को पावर एक्लै घटेपछि -1/2 ठीक छ इक्वल टु 1/a + b। अब यसमा के हुने भयो इन्टु 1/2 कमन लियौँ। यी दुवैमा 1/2 कमन लिएपछि कति बाँकी रह्यो x + a को पावर 1/2 प्लस x - b को पावर 1/2 माइनस माइनस यति भयो इक्वल टु अब 1 के गरिदिउँ 2a + b यो 2 ले यसलाई मल्टिप्लाई भयो। अब यसलाई पनि ब्र्याकेटबाट हटाइदिने हो भने के हुन्छ त यो के रे पावरबाट नेगेटिभ पावरलाई हटाएर तल ल्याउने हो भने के हुने भयो त भन्दा x + a को पावर 1/2 प्लस x एकछिन है यहाँ हेर्नुहोस् है 1/2a + b भयो। अब यसमा के हुने भयो त भन्दा 1/x + a को पावर 1/2 प्लस 1/x - b को पावर 1/2 भयो। अब यसलाई लेख्ने भने 1/2a + b अनि ब्र्याकेटमा यो के हुने भयो 1/x + a √x + a प्लस 1/√x + b सरी x - b यति हुने भयो। यसलाई यही के हुन्छ आन्सर। अब 7 मा यो डिफरेन्ट टाइप अफ छ फाइन्ड dy/dx अफ x = यति एन्ड y = यसरी कुनै पनि दुईटा भेरिएबललाई चाहिँ थर्ड भेरिएबलसँग इक्वेसन दिएको छ भने यसलाई हामी के भन्छौँ प्यारामेट्रिक फंक्सन भन्छौँ। जस्तो यहाँ हेर्नुहोस् त जस्तो यहाँ के दिएको छ भन्दा 7 को सल्युसनमा सरी x = दिएको छ गिवन x = के दिएको छ भन्दा 3at/1 + t² हेर्नु त x को भ्यालु चाहिँ t को रेस्पेक्टमा दियो। जस्तो अरुमा सधैँ x मै हुन्छ भन्ने छैन। जस्तो x = यतिमा दियो एन्ड y = चाहिँ कतिमा दिएको छ भन्दा पनि 3at² / 1 + t²। t यो यसमा फर्स्ट भेरिएबल x सेकेन्ड भेरिएबल y र थर्ड भेरिएबल के t यो भनेपछि x र y लाई चाहिँ थर्ड भेरिएबलसँग दियो भने यसलाई प्यारामेट्रिक फंक्सन भन्छ। जस्तो अब यसलाई चाहिँ के गरी गर्ने भन्दा dy/dx। अब dy/dx निकाल्नु भनेको छ फाइन्ड dy/dx तर यहाँ त यहाँ x छ तर y छैन यहाँ y छ तर यहाँ x छैन भने यस्तोलाई अब कसरी गर्ने भन्दा यो दुईटैबाट जाने। जस्तो फर्स्ट के गर्ने भन्दा x = 3at/1 + t² छ भने अब यसलाई के गर्ने डिफरेन्शिएटिङ यसलाई पनि डेरिभेटिभ निकाल्ने यसको पनि विथ रेस्पेक्ट टु अब यहाँ x चाहिँ t को फर्ममा भयो। जस्तो अघि y x को फर्ममा थियो भने जस्तो y = x² + 2x + 3 यस्तो x को फर्ममा थियो भने अहिले यहाँ x को t को फर्ममा भयो। जस्तो यो इक्वेसनमा y को डेरिभेटिभ निकालिन्थ्यो विथ रेस्पेक्ट टु x निकालिन्थ्यो भने अब यहाँ चाहिँ x को डेरिभेटिभ निकालिन्छ विथ रेस्पेक्ट टु t यसबाट y को डेरिभेटिभ निकालिन्छ विथ रेस्पेक्ट टु t। अब यो के गर्नु पर्यो डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु t t को रेस्पेक्टमा लिँदाखेरि dx/dt हुने भयो। जस्तो dy/dx हुन्थ्यो भने dx/dt यहाँ x को डेरिभेटिभ विथ रेस्पेक्ट टु t भनेपछि यसमा चाहिँ x को फर्ममा चाहिँ के भयो त
याक्स चाहिँ टीको फर्ममा भयो भनेपछि अब यहाँ याक्सको ठाउँमा टी आयो भनेपछि अब के हुने भयो डी याक्सको ठाउँमा कति लेख्न पाइयो भन्दा 380/1 + t² बाई के हुने भयो dt। अब यसमा के भयो त भन्दा यो त फ्र्याक्सनल फर्ममा भयो। अब फ्र्याक्सनल फर्ममा छ भने यसको के गर्नु पर्यो त भन्दा अब डेरिभेटिभ निकाल्दा फ्र्याक्सनल डिभिजन 1 + t² अगाडि आउँछ माथिको d 380/dt माइनस अब माथिको जस्ताको तस्तै 380 र तलको चाहिँ डेरिभेटिभ d 1 + t² को बाई dt बाई यसको होल अपन कति हुन्छ होल अपन तलको डिनोमिनेटरको स्क्वायर 1 + t² को होल स्क्वायर। अब यसमा के हुन्छ त भन्दा 1 + t² जस्ताको तस्तै रह्यो। अब 380 को डेरिभेटिभ यो t भेरिएबल हो भने 3a चाहिँ के हो त कन्स्ट्यान्ट भनेपछि यसको 3a भयो t को डेरिभेटिभ 1 भयो किनभने यहाँ अहिले t भनेको भेरिएबल है। अब फेरि यहाँ 380 जस्ताको तस्तै यसमा 1 + t² को डेरिभेटिभ कति हुन्छ 1 को डेरिभेटिभ कति 0 t² को 2t बाई 1 + t² को होल स्क्वायर। अब कति हुने भयो त यसले मल्टिप्लाई गर्दा 3a + 3at² माइनस 3 2 जा 6 at² बाई 1 + t² को होल स्क्वायर इक्वल टु कति हुने भयो त 3a भयो यसमा यो माइनस 3at² बाई 1 + t² को होल स्क्वायर भनेपछि यहाँ कति हुने भयो 3a कमन लियो भने 1 माइनस t²। कतै मिस्टेक भयो कि हेरौँ है त 1 को डेरिभेटिभ 0 t² को 2t 2t ले यसलाई मल्टिप्लाई गर्दा ठिक छ है 280 1 माइनस t² बाई 1 + t² को होल स्क्वायर। ल यो के आयो त dx/dt आयो। फेरि त्यस्तै गरी अब यसमा यसको पनि डेरिभेटिभ लिदियौँ अगेन यहाँ ठाउँ नअट्ला जस्तो भयो y इक्वल टु कति छ 3at² बाई 1 + t²। अब फेरि यहाँ पनि के लेख्थ्यौँ डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु t यहाँ पनि t कै फर्ममा छ त्यही भएर के हुन्छ भन्दा dy/dt हुने भयो। अब यसमा मैले डाइरेक्ट फर्मुला लगाइदिने 1 + t² तलको जस्ताको तस्तै माथिको डेरिभेटिभ d3at² माइनस अब माथिको जस्ताको तस्तै र तलको डेरिभेटिभ d1 + t² बाई अब होलको डेरिभेटिभ कति हुन्छ सरी होलको होइन यो 1 + t² को स्क्वायर v² हुन्छ। अब यसमा 1 + t² जस्ताको तस्तै 3at² को कति हुन्छ 3at हुन्छ 3 2 जा 680 भयो यो 3a अगाडि आउँछ अनि 2 ले मल्टिप्लाई गर्दा 680 अनि यो पार 1 ले घट्दा 680 माइनस 3at² इन्टु 1 + t² को 2t भयो 1 को डेरिभेटिभ 0 t² को डेरिभेटिभ 2t भनेपछि 0 + 2t भनेको 2t 2t ले मल्टिप्लाई 1 + t² को होल स्क्वायर। अब यहाँ कति भयो हेर्नुस् त यसले मल्टिप्लाई गर्दा 6 अब कति भयो यहाँ 6 भयो 680 इन्टु 1 680 + 6at³ माइनस 3 2 जा 6 at³ बाई 1 + t² को होल स्क्वायर इक्वल टु यो र यो क्यान्सल भयो कतै मिस्टेक भयो कि हेर्नुस् है 680 680/1 + t² को होल स्क्वायर ल यति आयो।
अब हामीलाई के चाहिएको छ भन्दा dy/dx चाहिएको छ। यो मैले क्वेसन मेट्थेँ, यहाँ हटेन। अब नाउ dy/dx के गरी आउँछ त भन्दा अब dy भएको त यसमा छ। अब यो यसलाई यसले डिभाइडेड गरिदियो भने के हुन्छ? ल यहाँ हेर्नुहोस् त, dy/dt भनेको यो। अब यसलाई चाहिँ dx/dt भनेको यो, यसले डिभाइडेड गरिदियो भने के हुन्छ हेर्नुहोस् त, यो dt क्यान्सल भयो, dy/dx आयो कि आएन? आयो। भनेपछि dy/dx भन्नु नि dy/dt अपन dx/dt हुने रहेछ। अब भ्यालु राख्थ्यौँ, dy/dt भनेको 6at/1 + t² को होल स्क्वायर छ यो, यसको भ्यालु। अनि dx/dt भनेको चाहिँ कति आयो भन्दा 3a1 - t²/1 + t² को होल स्क्वायर। ल यो र यो क्यान्सल भयो। अब यहाँ कति बाँकी रह्यो? 6at बाँकी रह्यो, तल चाहिँ कति आयो? 3a1 - t² रह्यो। अब a पनि क्यान्सल भयो, 3 2 जा गर्दा कति आयो त भन्दा 2t/1 - t² एन्सर भयो। यो चाहिँ के भयो त? 8 को सोलुसनमा x³ + y³ = 3a भेरिएबलको रूपमा दिन्छ भने यसलाई प्यारामेट्रिक फंक्सन भन्छौँ। अब यस्तोको डेरिभेटिभ निकाल्ने अघि जान्यौँ। अब हामीले जस्तो कस्तो इक्वेसन पढिरहेका छौँ भने y = x² + 3x अथवा x - 1 यस्तो टाइपको यो y को भ्यालु चाहिँ y = समथिङ को फर्ममा हामीले के पढिरहेका छौँ? फंक्सन पढिरहेका छौँ। तर अब यसरी नदिकन अब यसमा चाहिँ कसको, यहाँ चाहिँ विथ रेस्पेक्ट टु y को डेरिभेटिभ निकाल्छौँ विथ रेस्पेक्ट टु x भन्ने हुन्छ नि। अब यसमा चाहिँ कसको डेरिभेटिभ निकाल्छौँ भनेर डिफाइन गर्न नसकिने फंक्सनलाई चाहिँ हामी के भन्छौँ? इम्प्लिसिट फंक्सन भन्छौँ। योलाई इम्प्लिसिट फंक्सन भनिन्छ। अब यहाँ यस्तोको डेरिभेटिभ कसरी निकाल्ने भन्दा क्वेसनलाई नि डाइरेक्ट सिधै dy/dx आउँदैन कि, यस्तोमा चाहिँ के गर्नु पर्यो भन्दा दुवैतिर डिफ्रेन्सिएट गर्नु पर्यो। अब हामीले सोलुसन यति भएपछि के गर्नु पर्यो भन्दा डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x भनेर भन्नु पर्यो। अनि वी गेट के हुन्छ? वी गेट चाहिँ अब dx³ + y³/dx = 3d3axy/dx। दुवैतिर के गरिदिने? डेरिभेटिभ विथ रेस्पेक्ट टु x गरिदिने। अब यहाँ के आउँछ हेरौँ। और अब यहाँ प्लसमा छ त्यही भएर यसलाई छुट्याइदिउँ, dx³/dx + dy³/dx = छुट्याएको मात्रै हो। अब यसमा यो x र y केमा छ? यसलाई चाहिँ के गर्नु पर्यो भन्दा यो कोएफिसिएन्ट अगाडि सधैँ कोएफिसिएन्ट अगाडि आउँछ अनि dxy/ के आउँछ? dx हुन्छ। अब हामीले के गर्नु पर्यो भन्दा जस्तो यहाँ चाहिँ यहाँ पावर 3 हुँदा बेस x छ अनि यहाँ x छ, यसको कुनै प्रब्लम भएन। x³ को डेरिभेटिभ यहाँ विथ रेस्पेक्ट टु x कति हुन्छ? 3x² हुन्छ प्लस। तर यहाँ चाहिँ यहाँ हेर्नु त, यहाँ y³ हुँदा त तल पनि y हुनु पर्थ्यो, तर यहाँ x छ, यसरी त मिलेन। त्यही भएर dy³/dy बनाउनु पर्यो, विथ रेस्पेक्ट टु सेम भेरिएबल हुनु पर्यो, इन्टु अब यो हामीले त्यतिकै थपेको dy/dx। ठिक छ, यो हटाउनलाई यहाँ राख्यो बाइ यो dx छ = 3a। अब यहाँ त xy प्रोडक्ट फर्ममा आयो। अब प्रोडक्ट फर्ममा आयो भने यसको डेरिभेटिभ के हुन्छ त भन्दा पहिला x जस्ताको जस्तै y को डेरिभेटिभ dy/dx। ठिक छ, अनि प्लस फेरि y जस्ताको जस्तै dx/dx भयो। यति भयो, यो हाम्रो प्रोडक्ट हो। अब यसमा के हुन्छ? 3x² प्लस अब y³ को डेरिभेटिभ विथ रेस्पेक्ट टु y कति हुन्छ भन्दा 3y² हुन्छ इन्टु dy/dx भयो = अब यहाँ कति हुने भयो भन्दा 3a भयो। अब यहाँ कति हुने भयो? x dy/dx। अब यो त हामीलाई निकाल्नै छ, प्लस y इन्टु x को डेरिभेटिभ कति हुन्छ? 1 हुन्छ भयो। और
3x स्क्वायर प्लस 3y स्क्वायर इन्टु dy बाई dx इक्वल टु अब यो 3 ले मल्टिप्लाई गरौँ 3ax dy बाई dx प्लस 3ay भयो। ठीक छ। अब यति भइसकेपछि अब हामीलाई dy बाई dx निकाल्नु छ, त्यही भएर यसलाई एकैतिर राखौँ। 3y स्क्वायर dx dy बाई dx यो dy बाई dx को टर्म यो यता आउँदा 3ax dy बाई dx भयो इक्वल टु 3ay यो यहाँ छँदैछ, यो उता जाँदा 3x स्क्वायर भयो। ठीक छ। 3 dy बाई dx कमन लियो भने यहाँ कति रह्यो भन्दा y स्क्वायर अनि माइनस यहाँ कति बाँकी रह्यो भन्दा ax बाँकी रह्यो इक्वल टु यता 3 कमन लियो भने ay माइनस एक्स स्क्वायर ay माइनस एक्स स्क्वायर। अब यहाँ 3 पनि क्यान्सल भयो और हामीलाई चाहिएको dy बाई dx हो इक्वल टु अब यो ay माइनस एक्स स्क्वायर उता छ, यो मल्टिप्लाई उता जाँदा y स्क्वायर माइनस ax, यो चाहिँ हाम्रो dy बाई dx को भयो। यसरी इम्प्लिसिट फंक्सनलाई चाहिँ हामीले कसरी गर्छौं, यसरी सिधै सुरुमै dy बाई dx गर्ने हैन कि गर्दै गर्दा हाम्रो आफै dy बाई dx आउँछ। ल यति नै डेरिभेटिभका क्वेशनहरु मैले सकेसम्म सबै खालका क्वेशनहरुलाई समेटेको छु। तपाईहरुले कुनै प्रब्लम भएमा यसमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा मेरो यो च्यानलमा मैले फेसबुक लिंक पनि राखेको छु, त्यसमा गएर मलाई कनेक्ट गरेर फेसबुकमा मेसेज गरेर क्वेशन पनि सोध्न सक्नुहुन्छ भन्दै आजको लागि बिदा हुन चाहन्छु।